जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, आज मैले विवाहमा बाइबलीय सिद्धान्त नामक वचन लिएर आएको छु र म उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पदबाट आजको वचनको थालनी गर्न गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। र यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, म पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 3 र 4 पद पनि पढिदिन्छु। पतिले आफ्नो पत्नीलाई तिनको वैवाहिक हक दियोस्, यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। 4 पद, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उनको पतिले राख्दछ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पत्नीले राख्दछ। यस खण्डमा पवित्र बाइबलमा परमेश्वरको इच्छा हामीले स्पष्ट बुझ्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वरले वैवाहिक जीवन होस् भन्ने उहाँको इच्छा छ र पुरुष र स्त्री दुवै गरेर सृष्टिकर्ता परमेश्वरले सृष्टिमा नै बनाउनु भएको कुरा र उहाँले फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनिकन भन्नुभएको कुरा पनि हामीले पढिसकेका छौँ भने पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायबाट पति पत्नीको शरीर एक दोस्रोको हो भन्ने कुरालाई पनि हामीले स्पष्ट पढिसकेका छौँ। र म आज विशेष गरेर वैवाहिक इसाई जीवनमा परमेश्वरको सिद्धान्त सम्बन्धी यहाँ भन्नको लागि गइरहेको छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलले 4वटा पवित्र विवाहको विषयमा कुरा गर्दछ र 4वटा पवित्र विवाहमा चाहिँ प्रभु येशूलाई चिनेको कन्याकेटा यानि कन्याकेटीको बिचमा हुने विवाहलाई एउटा पहिलो पवित्र विवाह भनेर चाहिँ मानिन्छ भने दोस्रो पवित्र विवाह चाहिँ विवाह भइसकेको जो प्रभुका छोराछोरीहरूमा श्रीमान बित्नुभयो यानि श्रीमती बित्नु भएको खण्डमा फेरि एकल महिला यानि एकल पुरुषले फेरि विवाह गर्न पाउने कुरा रोमीको पुस्तक 7 अध्यायले बताउँदछ र यसलाई दोस्रो पवित्र विवाह भनेर चाहिँ बाइबलले भनेको छ भने तेस्रो पवित्र विवाह सम्बन्धी चाहिँ यदि श्रीमानले विवाह भएको इसाई श्रीमानले यानि इसाई श्रीमतीले शपथलाई नागेर परमेश्वरको वचनबाट बाहिर निक्लिएर परपुरुषसँग लाग्नुहुन्छ यानि पर स्त्रीसँग लाग्नु भएको खण्डमा यस अवस्थामा आत्मा मरेको हुन्छ भनेर चाहिँ बताइन्छ। यस अवस्थामा पनि निर्दोष व्यक्तिले बिहा गर्न पाउँदछ र यसलाई चाहिँ मत्तीको पुस्तक 5 अध्यायको 32 पदमा प्रभु येशूले आत्मा मरेको अवस्थामा व्यभिचार भएको अवस्थामा बिहा गर्न सक्दछ भनेर चाहिँ उहाँले त्यहाँ भन्नुभएको छ भने पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायमा पहिला नै विवाहमा बाँधिसक्नु भएको जो परिवारको सदस्य हुनुहुन्थ्यो, तर उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको कारणले गर्दाखेरि श्रीमानले श्रीमती छोड्नुभयो यानि श्रीमतीले श्रीमान छोड्नु भएको खण्डमा पनि यो व्यक्तिले पनि बिहा गर्न सक्नुहुन्छ र यो चाहिँ चौथो प्रकारको पवित्र विवाह भनिकन बाइबलले मानेको छ। अब म तपाईलाई पहिलो पवित्र विवाह जो विश्वासी कन्या पुरुष यानि विश्वासी कन्या स्त्रीको बिचमा विवाह हुँदछ यस कुरालाई चाहिँ पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 28 पदको क खण्डले यहाँ स्पष्ट गरेको छ। यो खण्डलाई पनि म पढिदिनेछु। यस खण्डमा यस प्रकारले लेखिएको छ, तर तिमीले बिहा गर्यौ भने पनि त्यो पाप हुँदैन। कन्या केटीले बिहा गरेमा त्यसले पाप गरेको हुँदैन भनिकन यहाँ स्पष्ट गरिएको छ। र प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको कन्या केटा यानि कन्या केटीको बिचमा विवाह भएको खण्डमा यो पाप हुँदैन भनिकन बाइबलको यस खण्डमा स्पष्ट गरिएको छ। त्यस्तै गरेर
प्रभुलाई चिन्न भएको इसाई पुरुष र इसाई स्त्रीको बीचमा बिहा भइसकेको छ। तर कालगतिको कारणले गर्दाखेरि शरीरमा पुरुष यानि स्त्री मर्नुभयो, श्रीमान यानि श्रीमती प्रभुमा सुत्नु भएको खण्डमा त्यो व्यक्तिले पनि विवाह गर्न सक्दछ र यसलाई चाहिँ पवित्र बाइबलले दोस्रो पवित्र विवाह भनिकन मानेको छ। र म रोमीको पुस्तक 7 अध्यायको 2 पद र 3 पदको ख खण्ड पढेर यस कुराको पुष्टि गर्न गइरहेको छु। उदाहरणको लागि एउटी विवाहिता स्त्री तिनको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छन्। तर यदि तिनको पति मर्यो भने पति सम्बन्धको कानुनबाट तिनी मुक्त हुन्छे। 3 पदको ख खण्ड। तर पति मर्यो भने तिनी त्यस कानुनबाट मुक्त हुन्छन् र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनी व्यभिचारिणी हुँदिनन्। र यस खण्डले हामीलाई स्पष्ट यो गरेको छ कि शरीरमा श्रीमान बित्नुभयो यानि शरीरमा श्रीमती बितेको खण्डमा एकल महिलाले यानि एकल पुरुषले बिहा गरिएको खण्डमा पनि बाइबलले त्यो पवित्र बिहा नै मान्दछ र यो चाहिँ दोस्रो प्रकारको पवित्र बिहा भनिकन बाइबलले स्पष्ट गरेको छ। र तेस्रो पवित्र बिहा सम्बन्धी चाहिँ एक विवाहित पुरुष एक विवाहित महिला जो दुवैजनाले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको छ र विवाहित पुरुष यानि विवाहित महिलाले परमेश्वरको करारबाट बाहिर निक्लिएर उहाँले कुनै परपुरुषसँग लागेको प्रमाणित भयो यानि कुनै पर स्त्रीसँग लागेको प्रमाणित भएको खण्डमा निर्दोष श्रीमान यानि निर्दोष श्रीमतीले बिहा गर्नु सक्दछ भनिकन बाइबलले स्पष्ट गर्दछ र यो अवस्थालाई चाहिँ आत्मा मरेको अवस्था भनेर चाहिँ बाइबलले बताउँदछ। मत्तीको पुस्तक 5 अध्यायको 32 पदमा प्रभु येशूले व्यभिचारको कारण बाहेक बिहा गर्न सकिँदैन। यसको अर्थ व्यभिचारको कारण हो भने चाहिँ यो निर्दोष पक्षले बिहा गर्न सक्दछ भनेर चाहिँ त्यहाँ भनिएको हो र यो खण्डलाई पनि म पढिदिनेछु प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसलाई तिनले व्यभिचारिणी तुल्याउँदछ र जसले त्याग गरिएकोसँग विवाह गर्ला त्यसले व्यभिचार गर्नेछ। र मत्तीको पुस्तक 5 अध्यायको 32 पदमा प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ कि व्यभिचार भएको खण्डमा चाहिँ एउटा व्यक्तिले निर्दोष पक्षले विवाह फेरि गर्न सक्दछ र यो चाहिँ तेस्रो प्रकारको पवित्र विवाह भनिकन बाइबलले हामीलाई संकेत दिँदछ। र चौथो प्रकारको पवित्र विवाह चाहिँ पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 15 पदमा यदि विश्वास नगरेको श्रीमानले यानि श्रीमतीले विश्वास गरेको कारणले गर्दाखेरि श्रीमानलाई त्यागिदिनु भयो यानि श्रीमतीलाई त्यागिदिनु भएको खण्डमा त्यागिएको विश्वास गरेको श्रीमान यानि त्यागिएको विश्वास गरेको श्रीमतीले पनि विवाह गर्न पाउँदछ र यसलाई चाहिँ चौथो पवित्र विवाह भनिकन बाइबलले मानेको छ र यो खण्डलाई पनि म पढिदिँदछु र यो खण्ड हुनेछ पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 15 पद। तर विश्वास नगर्ने चाहिँ छुटिन्छ भने छुटियोस्। यस्तो अवस्थामा त्यो ख्रीष्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहने छैन, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि विश्वास गरेको कारणले गर्दाखेरि विश्वास नगर्नु भएको श्रीमानले त्यागिदिनु भयो यानि विश्वास नगर्नु भएको श्रीमतीले श्रीमानलाई त्यागिदिनु भएको खण्डमा यो व्यक्ति बन्धनमा रहने छैन, यो व्यक्तिले पनि फेरि विवाह गर्न पाउँदछ भनिकन यस खण्डमा स्पष्ट गरिएको छ। र यो चाहिँ चौथो पवित्र विवाह भनिकन बाइबलले हामीलाई संकेत दिँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, विवाह चाहिँ परमेश्वरको इच्छाबाट भएको हो र विवाह यानि पारिवारिक जीवन चाहिँ परमेश्वरको इच्छाबाट नै भएको भनिकन बाइबलले स्पष्ट गरेको छ। र विवाहलाई टिकाउनको लागि पवित्र बाइबलको एफिसीको पुस्तक 5 अध्यायमा श्रीमानले आफ्नो श्रीमतीलाई आफ्नो शरीरलाई जस्तै प्रेम गर्न पर्दछ र श्रीमतीले श्रीमानको अधीनमा रहनको लागि इच्छा गर्न पर्दछ भनिकन त्यहाँ स्पष्ट गरिएको छ।
र श्रीमानले श्रीमतीलाई आफ्नो शरीरलाई जस्तै प्रेम गर्नु चाहिँ श्रीमतीलाई खुसी पार्नको लागि गरिएको नभएर यो चाहिँ परमेश्वरको इच्छा पालन गरिएको भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ। र यदि श्रीमानले श्रीमतीलाई आफ्नो शरीरलाई जस्तो नै प्रेम गर्नुभएको खण्डमा धरतीमा पनि परिवार शान्तिमा रहँदछ र स्वर्गमा पनि उहाँ श्रीमानलाई इनाम हुँदछ भनिकन बाइबलले स्पष्ट गरेको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर श्रीमतीले श्रीमानको अधीनता मन पराउनु चाहिँ श्रीमानलाई खुसी राख्नको लागि मात्र होइन, तर स्वर्गमा इनाम हुनको लागि साथै धरतीमा पनि एउटा परिवार स्वस्थ प्रकारले जानको लागि अधीनता श्रीमतीले श्रीमानको मन पराउनु पर्छ भनिकन स्पष्ट गरेको छ। र पारिवारिक जीवनमा श्रीमानको तर्फबाट यानि श्रीमतीको तर्फबाट यो प्रकारको त्रुटि भएको हामी देख्दछौँ। श्रीमानले प्राय श्रीमतीको गल्ती देखिराख्नु भएको हुँदछ र श्रीमतीले प्राय श्रीमानको गल्ती भनेर चाहिँ यसरी भनिराख्नु भएको हामीले देख्दछौँ। तर एउटा दृष्टान्त मैले सुनेको थिएँ। एकजना श्रीमानले आफ्नो श्रीमतीले कान सुन्न छोड्यो भन्ने चाहिँ उहाँलाई महसुस भएछ। त्यसपछि उहाँले फ्यामिली डक्टरलाई बोलाउनु भएर श्रीमतीको कान उपचार गर्नु पर्यो भनेर चाहिँ अनुरोध गर्नुभएछ। र फ्यामिली डक्टरले चाहिँ श्रीमानलाई यो सल्लाह दिनुभएछ, पहिला तपाईँले चेक गर्नुहोस्, तपाईँ 40 फिट पर उभिएर बोलाउनुहोस्, सुन्नु भएन भने 20 फिटमा उभिएर बोलाउनुहोस्, सुन्नु भएन भने 10 फिटमा जानुहोस्, सुन्नु भएन भने 5 फिटमा जानुहोस् र पनि सुन्नु भएन भने अनि चाहिँ कानकै नजिक आएर बोल्नुहोस् र तपाईँले यो पत्ता लगाइदिनुहोस्, त्यो पछि म उपचार गर्छु भनेर चाहिँ डक्टरले श्रीमानलाई यही सल्लाह दिनुभएछ। र एक दिन श्रीमतीले खाना किचनमा पकाइराख्नु भएको रहेछ। श्रीमान 40 फिट जस्तो टाढोबाट ए फलाना के पकाउँदैछौ भनेर चाहिँ भन्नुभएछ। तर श्रीमतीले उत्तर दिएको उहाँले नसुन्नु भएपछि 10 फिटमा आएर ए फलाना के पकाउँदैछौ आज तिमीले भनेर चाहिँ फेरि सोध्नु भएछ। फेरि श्रीमतीबाट उत्तर नआएको जस्तो उहाँले महसुस गर्नु भएपछि 5 फिट दूरीमा गएर ए फलाना तिमीले के पकाउँदैछौ भनेर चाहिँ उहाँले सोध्नु भएछ। र फेरि पनि उत्तर उहाँले नसुन्नु भएपछि उहाँ चाहिँ कानैको छेउमा गएर ए फलाना तिमीले आज के पकाउँदैछौ भनेर चाहिँ श्रीमानले सोध्नु भएछ। त्यो समयमा श्रीमतीले भन्नुभएछ, जोन मैले तपाईँलाई उत्तर दिएको 3 पटक भइसक्यो र पनि तपाईँले सुन्नु भएन। मैले आज कुखुराको मासु पकाउँदैछु भनेर मैले त 3 पटक तपाईँलाई भनिसकेँ भनेर चाहिँ श्रीमतीले उत्तर दिनुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस दृष्टान्तमा श्रीमतीले सुनिराखेको होइन रहेछ, तर श्रीमान पो बहिरो हुनुहुँदो रहेछ। र श्रीमानले नसुनेको अवस्थामा उहाँले सम्झिनु भएको रहेछ कि श्रीमतीले सुन्न छोडिसिन् भन्ने श्रीमानलाई लागेछ र श्रीमतीको उपचार गर्नको लागि उहाँ गइराख्नु भएको रहेछ। तर समस्या चाहिँ श्रीमतीमा होइन र समस्या चाहिँ श्रीमानमा रहेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले पारिवारिक जीवनमा श्रीमानको गल्ती यानि श्रीमतीको गल्ती भन्ने नसोचेर मेरो पो गल्ती छ कि भनेर चाहिँ हामीले आफूले आफूलाई हेर्नुपर्ने हुन्छ भनिकन यो दृष्टान्तले बताउन खोजेको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, वैवाहिक जीवन होस् भन्ने प्रभुको इच्छा छ र वैवाहिक जीवनमा बाँधियोस् भन्ने पनि प्रभुको इच्छा छ। र बाइबलीय सिद्धान्त अनुसार 4 प्रकारले पवित्र बन्धनमा हामी बाँधिन सक्छौँ भनेर चाहिँ बाइबलले बताएको छ भने हामीले पारिवारिक सफल जीवन कसरी लानुपर्छ भन्ने कुरा पनि परमेश्वरको वचनले हामीलाई स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।